नेपालले गुमायो 7औं विकेट, दिपेन्द्र 14 रनमै आउट। समाजवादी मोर्चा सत्ता जोगाउन अन्तिम तौरमाउर, आफू र आफ्नो पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गगन थापा भन्छन् तिनै तहको सरकार चलाउने 2084 को चुनाव हारिन्छ भनेर डराउने। भैर हावामा मिटर ब्याजीको घरमा विप्लव समूहको घेराउ, चित्त बुझ्ने भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ भन्दै गगन थापाले भने। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदी बन्दीको आक्रमण। साफ च्याम्पियनशिपमा नेपालले पायो 10 वर्षपछि भारतलाई हराउने मौका। सेनिटाइजर जस्तै तरल पदार्थ खाँदा बर्दियामा 2 जनाको मृत्यु, 2 जना गम्भीर बिरामी। कार्यकर्तालाई रवि लामिछानेले भने संयमित बनाऊ, राजनीतिमा गाली र ताली दुवै सहनुपर्छ। म्याग्दीमा चट्याङ लागेर 45 भेडा मरे। नेदरल्यान्ड्स विरुद्ध नेपालको कमजोर ब्याटिङ, प्रचण्डकी नेतृत्वमा देशमा शान्ति स्थापना भयो भन्दै पर्यटन मन्त्री सुदन किरातीको भनाई। अर्कैको सवारी लाइसेन्स परीक्षा दिने सशस्त्र प्रहरी जवान पक्राउ। देशभर मनसुनको प्रभाव, आजै प्रदेशमा भारी वर्षा हुने। रेशम चौधरीले सुरुमै टिकापुर घटना बारेमा प्रश्न नसोध्न भनेपछि भयो ठूलो हंगामा। मकवानपुर र कास्कीमा भारी वर्षा, खोलाहरूमा आकस्मिक बहावको सम्भावना। सिन्धुलीमा बाढी पहिरोबाट 31 घरमा क्षति। लोकतन्त्रको आवरणमा देशमा लुटतन्त्र मचाइयो भन्दै कमल थापाले भने। कंग्रेसका सिन्धुपाल्चोकका पूर्व सभापति लामाको निधन। पहिरोका कारण हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ बन्द। पोखरा भैरहवा विमानस्थलमा चीनबाट सोझो उडान बारेमा कुरा गरेको छु भन्दै अध्यक्ष तिमिल सेनाले भने। यी सेवामा रहेको रकम अबदेखि एटीएम मार्फत पनि झिक्न सकिने। विवाह गरेको 6 महिनापछि बेहुली जब पुरुष भनेर निस्किन्। दैलेखमा 63,000 पशुमा लम्पी स्किन देखियो। अस्ट्रेलियाका प्रधानमन्त्री भन्छन् हरेक रातमा 5 मिनेट मोबाइल अफ गर्नुहोस्। टाइटानिकको भग्नावशेष भएको समुद्र किन खतरनाक, यसबारे पुरै जानकारी। सरकार ढाल्ने खेलमा एमाले। कंग्रेस सभापति शेरबहादुर देउबा स्वदेश फर्किए। लम्पी स्किन रोगले 110 गाईगोरु मरे। शहरी क्षेत्रका 38% महिलामा मोटोपनको समस्या। दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आजका पनि दिनभरका मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु, पलपलको न्यूज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू र आफ्ना पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको बताएका छन्। काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र आफ्ना पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको बताएका छन्। उनले आफू र आफ्नो पार्टीले विभिन्न समस्यामा धेरै काम गरेको भन्दै 2084 को निर्वाचनमा एक हिसाब लिएर जनतामा जाने बताएका छन्। नागरिकका मुद्दामा खरो उपस्थित आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याज सहित जनतालाई देखाउने उनको भनाइ छ। उनले संस्थागत रूपमा नै भिन्न ढंगले नयाँलाई बुढाउने कामले कसैलाई फाइदा नहुने धारणा राखेका छन्। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाई नै नरहेको उनले स्पष्ट पारेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु नौलो कुरा नभएको बताएका छन्। काठमाडौँमा 4 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अहिलेको गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे फेर्न सकिने संकेत गरेका हुन्। अहिले हामी एक गठबन्धनमा छौं, गठबन्धन ठिक ढंगले गएन, चित्त बुझ्ने भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा भएन, बन्छ भत्किन्छ भइराख्छ भन्दै उहाँले बताउनुभयो। उनले अहिले केही कम्युनिस्टहरू मिलेर समाजवादी मोर्चा बनाएको बताउँदै त्यसमा एमाले मिसिए पनि कंग्रेसलाई फरक नपर्ने बताएका छन्। उनले नेपाली कंग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको पनि उहाँले बताउनु भएको छ। उनले सरकार छोड्न परे पनि नडराइकन एक्लै चुनाव लड्न कंग्रेस तयार हुनुपर्ने बताएका छन्। चुनावमा लागेको एउटा व्यक्ति ज्यान गुमाउन तयार छ तर सरकार गुमाउन तयार भएनौं। थापाले भने के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् समाजवादीमा एमाले पनि थपियोस्, चलोस् एक्लै लड्छ कंग्रेस भन्दै गगन थापाले बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा देशमा शान्ति स्थापना भएको बताएका छन्। आज नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव समारोहको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै मन्त्री किराँतीले अब मुलुकमा प्रचण्डकै नेतृत्वमा समृद्धिको जग बस्ने सम्भावना रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा सङ्घर्ष पनि भयो, शान्ति पनि उहाँकै नेतृत्वमा छ, यो देशले प्राप्त गरेको छ। उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना छ भन्दै उनले भने। मन्त्री किराँतीले मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए। सुशासन पक्षमा भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा जस्तो सुकै कठिन परिस्थितिको सामना गर्न तयार छौं भन्दै उहाँले बताउनुभयो। हाल देशभर मनसुनी वायुको साथै भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान देशभर सामान्यदेखि पूर्णतया बदली रही कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित वर्षा भएको थियो भने दिउँसो देशभर सामान्य बदली रहेको थियो। त्यसैगरी आज राति भने अधिकांश भूभागहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षा र मेघगर्जन चट्याङका कारणले हुन सक्ने बाढी पहिरो डुबान भूकक्षय तथा गेगुरान भावका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने महाशाखाको आकलन छ। पार्टीको कार्यक्रमका लागि आज सुर्खेत आएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सुरुमै उही एउटै प्रश्न नसोध्न पत्रकारलाई आग्रह गरेका छन्। उनले टिकापुर घटनाको बारेमा नसोध्न पत्रकारलाई आग्रह गरेका थिए। प्रश्नको उत्तर दिँदा थाकेको भन्दै उनले बरु नवीनतम प्रश्न सोध्न पत्रकारलाई आग्रह गरेका थिए। मलाई तपाईहरूले सोध्नै पर्ने प्रश्न भए सोध्नुस्, म जवाब दिउँला, तर हामी पटक पटक त्यही प्रश्न र त्यही उत्तरबाट आजित छौं। उनले भने तपाईहरू पनि त्यो प्रश्न नसोध्नुहोस्, मलाई पनि त्यसको 100औं पटक उत्तर दिनुपर्ने बाध्यताको सृजना नगर्नुहोस्। पत्रकारहरूले पनि टिकापुर घटना बारेमा चौधरीलाई प्रश्न सोधेनन्। उनले सुर्खेत आउँदा आफूलाई विमानस्थलमा स्वागत होला भनेर नसोचेको बताए। म एउटा हत्यारा भएको भए मलाई मान्छेले यसरी किन स्वागत गर्थे होला? उनले भने हिसाब गर्ने हो भने पनि मान्छेले अहिलेसम्म 4 ट्रक मालाले स्वागत गरेका छन् भन्दै उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा स्वदेश फर्किएका छन्। उपचारका लागि सिङ्गापुर गएका सभापति शेरबहादुर देउबा हिजो राति काठमाडौँ आइपुगेका हुन्। सभापति देउबासँगै उनकी पत्नी आराजु राणा र सहयोगी स्वदेश फर्किएको उनको सचिवालयले जनाएको छ। अब जेलमा रहेका बालकृष्ण खाँड अथवा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँड बारेमा केही निर्णय हुन सक्ने बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, भुक्तानी सेवा प्रदायक ई-सेवाका प्रयोगकर्ताहरूले अबदेखि आफ्नो ई-सेवा खातामा रहेको रकम एटीएम मेसिन मार्फत पनि सहजै झिक्न सक्ने बताएका छन्। ई-सेवाले हाल एभरेस्ट बैंकसँगको सहकार्यमा ई-सेवा खातामा रहेको रकम एटीएमबाट समेत झिक्न सकिने सेवाको सुरुवात गरेको छ। ई-सेवामा रहेको रकम एटीएमबाट निकाल्दा कुनै पनि किसिमको कार्ड प्रयोग गर्नुपर्ने छैन। ई-सेवाका प्रयोगकर्ताले आफ्नो मोबाइलमा आउने ओटीपी मार्फत सहजै एटीएमबाट नगद रकम झिक्न सक्नेछन्। यसअघि ई-सेवामा रहेको रकम झिक्न आफ्नो खातामा रहेको बैंकमा ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो, तर अबदेखि एटीएम मार्फत पनि रकम झिक्न सक्ने भएपछि ई-सेवा प्रयोगकर्तालाई झनै सहज हुने कम्पनीको भनाइ छ। यो सेवा वालेट कम्पनीहरूमा नेपालमै पहिलो पटक सुरुवात गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले 2062-63 को परिवर्तनबाट मुलुकको हित हुनुको सट्टा राष्ट्रियता कमजोर भएको, धर्म संस्कृति र पहिचान मेटिएको, विधिको शासनको धज्जी उडाएको तथा भ्रष्टाचार र बेरोजगारी व्यापक रूपमा बढेको आरोप लगाएका छन्। राप्रपाका नेता पूर्व मन्त्री एवं उपसभामुख स्वर्गीय रामविलास यादवको महोत्तरीमा 11 गाउँपालिकामा निर्मित शालिगको अनावरण गर्दै थापाले निष्ठा, इमानदारी र आदर्शको राजनीति कमजोर भएको भन्दै केही सीमित दलका सीमित नेताहरूको सिन्डिकेटबाट मुलुक आक्रान्त भएको समेत दावी गरेका हुन्। ठूला ठूला भ्रष्टाचार काण्डमा आफूलाई ठूला भन्ने ठूला राजनीतिक दलका नेताहरूको संलग्नता भएको भन्दै थापाले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि कानूनलाई समेत हातमा लिएर दुष्प्रयास भइरहेको भन्दै थापाले यस्तो अक्षम्य काम नगर्न राजनीतिक दलहरूलाई आग्रह गरेका छन्।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 बितिजोरमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। बाढीले खेत समेत बगाएको छ भने आज बिहान आएको बाढीले पाक्न लागेको मकै र रोपाई गर्न राखिएको धानको ब्याड समेत बगाएको छ भने बाढी पहिरोबाट पशु चौपाया र कुखुरा पनि नष्ट गरेको वडा अध्यक्ष दौलल कार्कीले जानकारी दिनुभयो। लगातारको वर्षापछि खसेको पहिरो र खुल्सामा लेदो सहित आएको बाढीले बितिजोरको कुखुरे टारका चित्रबहादुर माझीको गोठ बगाउँदा 5 सुँगुर र 60 कुखुरा मरेका छन्। बाढी पहिरोले बितिजोरका कुखुरे टार 3 माने कटरे र भालु खोलाका बासिन्दाको घरमा क्षति पुगेको छ। क्षतिको विवरण संकलन गरिरहेका छौं भन्दै वडा अध्यक्ष कार्कीले बताउनुभयो। यद्यपि सिन्धुलीमा बाढी पहिरोबाट 31 घरमा क्षति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अबको सृजना र अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित नहुने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उनले यथास्थितिका सौन्दर्य चेतनाले मात्रै अब नपुग्ने उनले बताएका छन्। प्रधानमन्त्री दाहालले नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण जरुरी रहेको स्पष्ट पारेका छन्। नेपाली समाजका सूक्ष्म तहमा जग गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्न आह्वान गर्दै उनले संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको प्रस्ट्याएका छन्। आइसिसी एकदिवसीय विश्वकप छनौट क्रिकेटको निर्णायक खेलमा नेदरल्यान्ड्स विरुद्ध नेपाल दबावमा देखिएको छ। जिम्बाब्वेको हरारेमा टस हारेर पहिला ब्याटिङमा तानिएको नेपालले 34 ओभरको खेल सकिँदा 7 विकेट गुमाइसकेको छ। 7औं विकेटका रूपमा दिपेन्द्र सिंह ऐरी 21 बल खेल्दै 14 रन बनाएर आउट भएका छन्। अहिले बलरद्वारा गुलसन झा र सन्दीप लामिछाने क्रिजमा छन्। यसअघि कप्तान रोहित पौडेल सर्वाधिक 33 रन बनाएर आउट भएका थिए। कुशल भुर्तेल 27, भीम कार्की 22, कुशल मल्ल 12, आरिफ शेख 6 रनमा आउट हुँदा आसिफ शेख शून्यमा पेलिभियन फर्किएका छन्। समूह एमा चौथो स्थानमा रहेको नेपाललाई विश्वकपमा छनौटको सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव रहेको छ। दर्शक माने बाबु, यो समाचार तयार पार्दासम्मको समाचार हो। तपाईहरूले हेर्ने बेलासम्ममा परिणाम परिवर्तन भइसकेको हुन सक्नेछ। समाजवादी मोर्चा नाम लिएर अथवा दिएर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संसद बाहिर रहेको नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा सम्मिलित एउटा पृथक गठबन्धन निर्माण भएको छ। राजनीतिक स्थिरताको कलेबरमा निर्मित सत्तारूढ गठबन्धनभित्रका केही दल र सत्ता बाहिरको चन्द नेतृत्वको दलको उद्देश्य भनेको प्रचण्ड नेतृत्वको सरकारको निरन्तरता मात्रै हो। यसको अर्थ पूर्व निर्धारित समयसम्म सत्ताको निरन्तरताकै लागि यो गठबन्धन बनेको भनेर निष्कर्ष निकाल्नका निम्ति थप तर्क अगाडि रहनु नपर्ला भन्न त मोर्चाको प्रमुख उद्देश्य संघीयता, लोकतान्त्रिक व्यवस्था, सुशासन र आर्थिक समृद्धि भनिएको छ। तर मोर्चाका नेताहरूको चारतिरको राजनीतिक फर्काई र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने जोड घटाउको खेलले मोर्चाको भविष्य सुखद भन्दा पनि मोर्चा वा गठबन्धनको संस्कृति आफैमा गलत संस्कृतिको रूपमा बुझ्नुपर्ने हुन्छ। समाजवादी मोर्चामा सत्ता जोगाउन अन्तिम ताउरमाउर भएको देखिएको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले भैरहमा रमानन्द बनियाको घर घेराउ गरेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मिलनचोक निवासी बानियाको घर मिटर ब्याजी पीडितहरूको आग्रहमा नियन्त्रणमा लिएको नेकपाले दावी गरेको छ। पीडित ऋणीको उपस्थितिमा नेपालले शनिबार भैरवा स्थित मिलनचोक र बुद्धचोकमा रहेको बानियाको घर घेराउ गरेको विप्लव समूहका जिल्ला नेता वीरेन्द्र विकले जानकारी दिनुभएको छ। बानियाले मिटर ब्याजमा पैसा दिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी पनि दिएका छन्। उजुरी दिए पनि प्रशासनले व्यवस्था गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी श्यामु अरालले बानिया विरुद्ध मिटर ब्याज पीडितहरूको उजुरी परेको र अनुसन्धान भइरहेको बताए। तर यही आधारमा कसैले उनको घर घेराउ गरेको भए गैर कानुनी हुने उनले बताएका छन्। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीले आक्रमण गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीमाथि कैदीबन्दीहरूले आक्रमण गरेका हुन्। कैदीबन्दीको आक्रमणबाट जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असै भूपेन्द्र सामन्त घाइते भएका छन् भने उनको टाउकोमा चोट लागेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले अनुगमन सकेर निस्कने क्रममा सामान्य धकेलाधकेल भएको बताउँदै सोही क्रममा प्रहरी सहायक निरीक्षक सामन्तमाथि चोट लागेको जानकारी दिएका छन्। उनका अनुसार अनुगमनका क्रममा कैदीबन्दीले कारागारभित्र प्रयोग गर्दै आएका 15 थान मोबाइल, 33 थान चार्जर र
1,04,000 भारतीय रुपैयाँ बरामद गरेको छ। बरामद गरिएको मोबाइल र नगद रकम कारागार प्रशासनमा राखिएको छ। कैलाली कारागारमा मदिरा र लागु औषधको कारोबार तथा सेवन हुने गरेको गुनासो बढ्दो रहेको छ। केही समय अघि मदिरा सेवन गरेर कैदीबन्दी र कारागारका कर्मचारीबीच झडप भएको कुरा सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले सुरक्षा प्रशासनको जिम्मेवारी हेरफेर गरेको थियो। बर्दियाको मधुवन नगरपालिका 8 टिसियन फाँटमा सेनिटाइजर जस्तो देखिने तरल पदार्थ सेवन गर्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 70 वर्षीय गौरी रजनी र 40 वर्षीय कमला सुनार रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब परीक्षक डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। साथै तरल पदार्थ सेवन गरेकै एकै परिवारका 75 वर्षीय जय बहादुर र 75 वर्षीय जगत कुमारी गुरुङ गम्भीर बिरामी परेका छन्। उनीहरूलाई शुक्रबार राति नै उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको डीएसपी बोहराले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना कार्यकर्ताहरूलाई संयमित बन्न आग्रह गरेका छन्। शनिबार पार्टीको धादिङ काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै लामिछानेले कार्यकर्ता र समर्थक सामाजिक सञ्जालमा असहिष्णु भएर गाली गलौजमा उत्रिएको आरोप लागेको भन्दै राजनीतिमा गाली र ताली दुवै सहनुपर्ने बताएका छन्। हामीमाथि सामाजिक सञ्जालमा असहिष्णु टिप्पणी गर्ने, असाध्यै गाली गलौज गर्ने गरेको आरोप छ। तपाईहरूले त्यस्तो गरिरहँदा दलका नेताहरूलाई असर गर्छ भन्दै उनले भने, हामीलाई माया गर्ने समर्थन गर्ने साथीहरूसँग बिन्ती नगरे मैले कसका अगाडि गर्ने, हामीले घृणा फैलाउने होइन, आलोचनालाई तल्लो तहमा गएर टिप्पणी गर्न हुन्न, तर्कमा रहेर मुद्दामा बहस गरे पनि अमर्यादित भएर गाली गलौजमा उत्रिन नहुने उनको धारणा थियो। निष्ठाका साथ काम गर्दा 2084 मा रासपा पहिलो पार्टी बन्ने रवि लामिछानेको दाबी छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फुर्केरुक खर्कमा चट्याङ लागेर 45 भेडा मरेका छन्। अन्नपूर्ण 3 ठाडाका छक बहादुर पुनको गोठमा चट्याङ परेर भेडा मरेका हुन्। अन्नपूर्ण गाउँपालिकाको पशु सेवा शाखाका प्राविधिक प्रकाश जीसीले आज बिहान 1 बजेतिर परेको चट्याङले लागेर 45 भेडा मरेको जानकारी दिनुभएको हो। बिहान एक कृषकले 45 भेडा मरेको जानकारी गराएपछि हामीहरू घटनास्थलतर्फ जाने तयारीमा छौं। उनले भने, चरनका लागि लेकमा लगेका भेडा खर्कमा बास बसेको ठाउँमा चट्याङ पर्दा गोठाला पनि सामान्य घाइते भएका छन्। गाउँपालिकाका जनप्रतिनिधि प्रहरी र जनप्रतिनिधि बीचको टोली घटनास्थलतर्फ लागेको छ भने घटनास्थलतर्फ जाँदै गरेका अन्नपूर्ण गाउँपालिका 4 का वडाध्यक्ष श्याम पूर्जाले चट्याङमा लाखौंको पशुधनको क्षति भएको बताएका छन्। 11 लाख भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली परीक्षार्थीलाई प्रहरीले आज पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय बागलुङले आज माझी बस्तीमा लिइरहेको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा नक्कली परीक्षार्थी बनेका सशस्त्र प्रहरी जवान गणेश कोहिरीलाई पक्राउ गरेको हो। पर्वको कुस्मा नगरपालिका पकुवा घर भई हाल सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत विनोद नेपालीका नाममा प्रयोगात्मक परीक्षामा सहभागी रूपन्देही निवासी सशस्त्र प्रहरी जवान कोहिरीलाई परीक्षा स्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब परीक्षक तथा सूचना अधिकारी मदन केशुले जानकारी दिनुभएको छ। नक्कली परीक्षार्थी बनेका कोइरी सशस्त्र प्रहरी बल रूपन्देहीमा कार्यरत थिए। मकवानपुरको बोर्लेनी र आसपासको क्षेत्रमा पछिल्लो 3 घण्टामा भारी वर्षा मापन भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार कोखाजोर खोला लगायत सो क्षेत्र भई बस्ने अथवा बहने ससाना खोलाहरूमा आकस्मिक बहाव हुने सम्भावना रहेको छ। महाशाखाले तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ भने सो क्षेत्रमा एसएमएस मार्फत जानकारी दिन पठाइएको छ। यता कास्कीको पोखरा, सोमरुङ, जुमटेरी लगायतका क्षेत्रमा पछिल्लो 3 घण्टामा भारी वर्षा मापन भएको छ। मोदी खोला, मार्दी खोला लगायत सो क्षेत्रमा भई बहने ससाना खोलाहरूमा आकस्मिक बहाव हुने सम्भावना रहेको बताइएको छ। महाशाखाले तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ। नेपाली कांग्रेस सिन्धुपाल्चोकका निवर्तमान सभापति विकास लामाको निधन भएको छ। लामो समयदेखि क्यान्सर पीडित 64 वर्षीय लामाको उपचारको क्रममा गए राति 12:45 बजे वीर अस्पतालमा निधन भएको कांग्रेस सिन्धुपाल्चोकका सभापति जङ्गबहादुर तामाङले जानकारी दिनुभएको छ। कांग्रेसमा सादगी नेताको रूपमा परिचित लामा कांग्रेसको 14औं महाधिवेशनमा सहमहामन्त्री पदका उम्मेद्वार रहेका थिए। लामाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज दिनभर काठमाडौँ बौद्ध तिनचौली स्थित होल्मो गुम्बामा राखिने र आइतबार संस्कार गरिने पारिवारिक स्रोतले बताएको छ। लामाका 2 छोरा र 4 छोरी रहेका छन्।
पहिरोका कारण काठमाडौँ हेटौँडा जोड्ने कान्ति लुकपथ बन्द भएको छ। गए रातिदेखि परेको वर्षाका कारण ललितपुरको भट्टे डाँडा नजिक पहिरो खस्दा सो सडक बन्द भएको छ। भट्टे डाँडामा शनिबार बिहान 7:45 बजेको समयमा पहिरो खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पहिरोका कारण उक्त सडक भएर सञ्चालन हुने यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरोका कारण हेटौँडाबाट काठमाडौँतर्फ र काठमाडौँबाट हेटौँडातर्फ आउँदै गरेको सवारी साधन जाममा परेका छन्। दैलेखमा करिब 73,000 पशुमा लम्पी स्किन रोग देखिएको छ। पशुमा महामारीका रूपमा लम्पी स्किन रोग देखिन थालेपछि किसान चिन्तित बनेका छन्। लम्पी स्किन रोगका कारण हालसम्म दैलेखमा करिब 435 पशु मरेका छन्। विशेष गरी गोरुमा लम्पी स्किन रोग देखिने गरेको पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखका निमित्त कार्यालय प्रमुख भीमबहादुर विष्टले जानकारी दिनुभयो। उनले हालसम्म दैलेखका 11वटा स्थानीय तहका 90 वडामा करिब 73,000 पशुमा लम्पी स्किन रोग देखा परेको बताएका छन्। पशुमा लम्पी स्किन रोग महामारीका रूपमा फैलिन थालेपछि सम्बन्धित निकायले चासो नदिएको किसानको गुनासो छ। बर्खाको समयमा गोरु मर्न थालेपछि खेती लगाउन किसानलाई समस्या हुने गरेको छ। निमित्त कार्यालय प्रमुख विष्टले भने लम्पी स्किन रोग नियन्त्रणका लागि काम भइरहेको बताउँछन्। पशुमा लम्पी स्किन फैलिएपछि कार्यालयले औषधि खरिद गरी स्थानीय तहमा पठाएको छ। सचेतनाका कार्यक्रम सञ्चालन गरेका छौँ। टोलटोलमा पशु प्राविधिक खटाएर रोग नियन्त्रणतर्फ लागेका छौँ भन्दै विष्टले बताउनुभयो। तपाईँ आफ्नो मोबाइल कतिको स्विच अफ गर्नुहुन्छ? यदि गर्नुहुन्न भने आजदेखि दिनको एकपटक अथवा राति 5 मिनेटका लागि भए पनि आफ्नो फोन अफ गर्नुहोस्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आफ्नो व्यक्तिगत सुरक्षाका लागि दिनमा एकपटक मोबाइल स्विच अफ गर्नुपर्ने उपयुक्त हुने बताएका छन्। साइबर सुरक्षाको उपायको रूपमा विज्ञहरूले दिनको एकपटक मोबाइल रिबुट गर्न सल्लाह दिएको भन्दै उनले आफ्ना नागरिकहरूलाई यो तरिका अपनाउन आग्रह गरेका हुन्। यसो गर्दा केही गरी संक्रमित भएको खराब एप वा ब्याकग्राउन्डमा चलिरहेको प्रक्रिया र डेटा निगरानी वा सङ्कलनको जोखिमलाई कम हुने उनको भनाइ छ। पछिल्लो समय बढ्दो साइबर सुरक्षा चुनौतीलाई सम्बोधन गर्न सरकारसँगै आम नागरिकले पनि आफ्नो तर्फबाट जिम्मेवारी पूरा गर्न उनले अनुरोध गरेका छन्। मोबाइल रिबुट गर्नुलाई सुरक्षा सतर्कताको लागि आधारभूत उपाय मानिन्छ। यसले ह्याकरलाई डिभाइसमा पहुँच बनाउनबाट निराश पार्न सक्छ, तर नियमित रिबुट गर्ने कामले पूर्ण रूपमा साइबर आक्रमण वा पासपोर्ट चोरी हुने नियन्त्रण गर्न भने सक्दैन। यसअघि सन् 2020 मा अमेरिकी राष्ट्रिय सुरक्षा निकायले पनि हप्तामा एकचोटि आफ्नै स्मार्टफोन रिबुट गर्दा ह्याकिङबाट जोगिन सकिने बताएको थियो। यद्यपि यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। अमेरिकी तटरक्षकहरूले टाइटानिक पानी जहाजको भग्नावशेषतर्फ जाँदै गर्दा बेपत्ता भएको पनडुब्बीमा अन्ततः विस्फोटन भएको बताएका छन्। त्यसमा सवार 5 जनाको मृत्यु भएको बिहीबार पुष्टि भएको थियो भने उक्त दुर्घटनाको कारण थाहा भइसकेको छैन। टाइटन पनडुब्बीको भग्नावशेष समुद्रको पिँधमा फेला परेको छ। त्यो स्थान टाइटानिकको भग्नावशेष भएको ठाउँबाट 480 मिटर पर रहेको छ। समुद्रको पिँधमा रहेको उक्त क्षेत्रमा कस्ता कस्ता जोखिमहरू छन् अनि त्यो जल क्षेत्रलाई किन खतरनाक मानिन्छ? बीबीसीले टाइटानिक पानी जहाजको भग्नावशेष भएको जल क्षेत्रमा विद्यमान खतरा रहेको बताएको छ। सत्ता गठबन्धनमा केही गडबडी आएको बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न कोसिस गर्न थालेको छ। साना दलहरूले संसदमा सरकारको विरोध गर्दा उनीहरूको समर्थन गरेर होस् या संसद बाहिरबाट कङ्ग्रेसको अन्तर्विरोध खेलेर होस्, एमाले वर्तमान सरकार ढाल्ने कोसिस गर्न थालेको छ। संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको एमाले वर्तमान सरकारकै घटक मध्येबाट त्यसको विकल्प हुने गरी प्रयास थालेको प्रचार विभागका प्रमुखले समेत खुला रूपमा अभिव्यक्ति दिएका छन्। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सरकारको विकल्प रोज्ने क्रममा एमाले मुखदर्शक भएर नबस्ने बताएर सरकार परिवर्तनको खेलमा एमाले लागेको उद्घोष गरेका छन्। सरकारको विकल्प खोज्ने बारेमा एमालेको औपचारिक धारणा बाहिर नआएको बेलामा प्रचार विभाग प्रमुख गौतमले अहिलेको अवस्थामा सरकार कुनै पनि राम्रो काम गर्न नसक्दा विकल्पको बारेमा सोच्न सकिने भन्दै ट्विट गरेका थिए। यद्यपि एमाले सरकार ढाल्ने खेलमा लागेको छ। नेपालका शहरी क्षेत्रका 38% महिलामा मोटोपनको समस्या रहेको पाइएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण सन् 2022 का अनुसार 20 देखि 49 वर्ष उमेर समूहका महिलाहरूमा अधिक तौल वा मोटोपन अत्याधिक देखिएको हो। ग्रामीण क्षेत्रका महिलाहरूमा पनि 26% मोटोपनको समस्या पाइएको हो, जसको मुख्य कारणमा गुलियो पेय पदार्थ सेवन, बोसोयुक्त खानेकुरा जस्तै केक, बिस्कुट, कुकिज, जेरी, जलेबी, मिठाई, टफी, आइसक्रिम लगायत तारेको र नुनिलो खानेकुराहरूमा जस्तै चिप्स, कुरकुरे, चिजबल तयारी
चाउचाउ, समोसा, पकौडा, पुरी र तारेको खाजा खाएको पाइएको छ। सर्वेक्षणले मोटोपनमा घरेलु सम्पन्नताको वृद्धिसँगै बढ्दै गएको छ भने गरिब घरपरिवारका 20% महिलाहरूमा र धनी घरपरिवारका 53% महिलाहरूमा मोटोपन देखिएको छ। यस्तै 20 देखि 49 उमेर समूहका पुरुषहरूमा 32% मोटोपनको समस्या र 7%मा दुब्लोपनको समस्या पाइएको छ। 15 देखि 19 वर्ष उमेर समूहका 26%मा दुब्लोपना र 6%मा मोटोपना समस्या भएको पाइएको छ। यस्तै 20 देखि 49 वर्ष उमेर समूहका 35% महिलामा मोटोपनको समस्या भएको पाइएको छ भने 10%मा दुब्लोपनाको समस्या भएको पाइएको छ। नेपालको पुरुष फुटबल टिमले पछिल्लो पटक भारतलाई पराजित गरेको 1 दशक भइसकेको छ। सन् 2013 मा काठमाडौँ भएको साफ च्याम्पियनसिपमा नेपालले समूह चरणमा भारतलाई 2-1ले पराजित गरेको थियो, तर त्यसपछि नेपालले भारतलाई हराउन सकेको छैन। साफ च्याम्पियनसिपमै 2015-2021 गरी नेपालले भारतसँग अरू 3 खेल खेलिसक्दा तीनैवटै खेलमा पराजित भएको छ। 2015 मा भारतकै त्रिवेन्द्रमा भएको साफमा नेपाल भारतसँग 4-1ले पराजित भएको थियो। 2021 मालदिभ्समा भएको साफ भारतसँग लीग चरण र फाइनल दुवैमा पराजित भएको थियो। लीग चरणमा 1-0ले पराजित भएको नेपाल फाइनलमा भारतसँग 3-1ले पराजित भएको थियो। दर्शक महानुभावहरू, यो सन्दर्भ किन भन्दा यो अहिले भारतकै बेंगलोरमा 14औं संस्करणको साफ च्याम्पियनसिप भइरहेको छ र नेपालले शनिबार भारतसँग खेल्दा 2013 को जित पक्कै सम्झने छ। साफ च्याम्पियनसिपमा नेपालले 10 वर्षपछि भारतलाई हराउने मौका पाएको छ। चीनिया राष्ट्रिय जनक कङ्ग्रेसको निमन्त्रणामा चीन भ्रमणमा रहेका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेना नेतृत्वको टोली 11 दिने चीन भ्रमणपछि बुधबार सिचुवान प्रान्तको राजधानी छेन्दुबाट पोखरातर्फ प्रस्थान गर्दैछ। चीनद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडानको विमान अवतरण हुँदैछ। चीनबाट आउने सो विमानमा राष्ट्रिय सभा अध्यक्ष तिमिल्सेनाहरू सहितको टोली पोखरा आउने भएको हो। दर्शक महानुभावहरू, पोखरा र भैरहवा विमानस्थलमा चीनबाट सोझो उडान बारेमा कुरा गरेको छ भन्दै अध्यक्ष तिमिल्सेनाले पनि बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।